नमस्ते। कृषि विकास बैङ्कको अर्थशास्त्र टपिक्स अन्तर्गतको पार्ट 3 जनसङ्ख्या, लगानी, राष्ट्रिय आम्दानी, विप्रेषण, मुद्रास्फीति, वित्त तथा मौद्रिक नीति अन्तर्गतको महत्त्वपूर्ण टपिक्सहरू। नेपालको वर्तमान जनसङ्ख्याको बनावटबारे उल्लेख गर्दै यसको आर्थिक विकाससँग सम्बन्धित सम्बन्ध कस्तो हुन सक्छ लेख्नुहोस् भनेर 10 नम्बरको क्वेसन आउन सक्छ। यस्तो क्वेसनको हामीले हल कसरी गर्छौँ त? यसको हल प्रश्न उत्तर शैलीमा छ यो प्रश्न। उत्तर हामीले यसरी लेख्न सक्छौँ। नेपालको राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क अनुसार नेपालको राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क अनुसार देशको कुल जनसङ्ख्या 2,91,92,578 जना रहेको छ। 2078 सालको जनगणना अनुसार देशको कुल जनसङ्ख्या 2,91,92,578 जना रहेको छ। वार्षिक जनसङ्ख्या वृद्धि दर 0.92% रहेको छ। वार्षिक जनसङ्ख्या वृद्धि दर 0.92% रहेको छ भने 15 देखि 59 वर्ष उमेर समूहको जनसङ्ख्या 56.96% रहेको छ। 15 देखि 59 वर्ष उमेर समूहको जनसङ्ख्या 56.96% रहेको छ। प्याराग्राफ चेन्ज। हिमाल, पहाड र तराई क्षेत्रको जनसङ्ख्या हेर्दा हिमाल, पहाड र तराई क्षेत्रको जनसङ्ख्या हेर्दा क्रमशः 6.08% हिमालमा होइन, 40.31% र 53.61% रहेको छ। यो तथ्यले जनसङ्ख्या वितरण भन्ने असमान रहेको देखिन्छ। यो तथ्यले जनसङ्ख्या वितरण भने असमान रहेको देखिन्छ, जसका मुख्य कारणहरूमा ग्रामीण क्षेत्रबाट सहरी क्षेत्रमा बढी सेवा सुविधा रोजगारीको अवसर भएकोले सहरी क्षेत्रमा जनसङ्ख्या चाप बढ्नु, जुन ठाउँमा सेवा सुविधाहरू छैनन् त्यस ठाउँमा जनसङ्ख्याको चाप हुनु र पहाडी र हिमाली क्षेत्रको तुलनामा तराई क्षेत्रमा स्वास्थ्य, यातायात, रोजगारीका अवसर तथा खेती योग्य जमिन उपलब्ध हुने भएकाले तराईमा जनसङ्ख्याको चाप बढ्नु रहेको छ। नेपालको जनसङ्ख्या र आर्थिक विकास। आर्थिक वृद्धि र स्थायित्वका लागि परम्परागत रूपमा जनसङ्ख्या वृद्धि दरलाई प्रतिकूल कारक मानिन्थ्यो, तर आधुनिक समयमा जनसङ्ख्यालाई राष्ट्रले व्यवस्थापन गर्न सकेमा जनसङ्ख्या वृद्धिलाई आर्थिक प्रगतिका लागि चुनौतीका रूपमा भन्दा अवसरका रूपमा लिन सकिन्छ। नेपालको सन्दर्भमा जनसङ्ख्याको विद्यमान संरचना विकासका लागि चुनौतीका रूपमा नभएर यसले राष्ट्रको अर्थतन्त्रलाई थुप्रै अवसरहरू प्रदान गरेको देखिन्छ। ती अवसरहरू निम्न छन्। एकमा छ काम गर्ने उमेरको जनसङ्ख्या बहुमत करिब 57%, होइन, 56.96%, करिब 57%। 2, कम जनसङ्ख्या वृद्धि दर 0.92% जनसङ्ख्या वृद्धि दर, होइन, कम छ। 3मा कम जनघनत्व प्रति वर्ग किलोमिटरमा 998 जना। 4, बढ्दो मानव विकास सूचकाङ्क। 5मा गरिबीमा कमी। 6मा महिलाको नेतृत्व बढ्दो भएकोले महिला घरधुरी भएको परिवार 31.55%। माथिका तथ्यहरू हेर्दा नेपालको आर्थिक विकासमा खतराभन्दा पनि जनसाङ्ख्यिकीय कारकका रूपमा जनसङ्ख्याले थुप्रै अवसरहरू प्रदान गर्ने देखिन्छ भनेर हामीले यसरी प्रश्न लेख्न सक्छौँ। अर्को टपिक छ लगानी। लगानी अन्तर्गत लगानीको परिचयमा लगानीको परिचय। अर्थतन्त्रमा उत्पादन, आय, रोजगारी र स्रोत साधनको उपयोग बढाउन पुँजीगत वस्तुहरू जस्तै मेसिन, औजार, उपकरण तथा
पूर्वाधार आदिमा गरिने खर्चलाई लगानी भनिन्छ। अर्थतन्त्रमा उत्पादन, आय, रोजगारी र स्रोत साधनको उपयोग बढाउन पुँजीगत वस्तुहरू जस्तै मेसिन, औजार, उपकरणहरू तथा पूर्वाधार आदिमा गरिने खर्चलाई लगानी भनिन्छ। अर्थतन्त्रमा आम्दानी र रोजगारीको स्तर बढाउन पुँजीगत वस्तु खरिदमा खर्च गरिने राष्ट्रिय आयको अंश लगानी हो। दुई फरक अवधिमा पुँजीको मात्रा भएको परिवर्तनलाई हेरेर अर्थतन्त्रलाई लगानीको मात्रा मापन गर्न सकिन्छ। लगानीका प्रकारहरू। एकमा छ कुल लगानी। लगानीका प्रकार। एकमा छ कुल लगानी। कुल लगानी परिचय। एक वर्षमा नयाँ पुँजीगत वस्तु खरिदमा भएको कुल खर्चलाई कुल लगानी भनिन्छ। एक वर्षमा नयाँ पुँजीगत वस्तु खरिदमा भएको कुल खर्चलाई कुल लगानी भनिन्छ। यसमा मूल्यह्रास पनि समावेश हुन्छ। यो अर्थतन्त्रको पुँजीगत वस्तुको मात्रामा भएको कुल वृद्धि हो। त्यसैले जीआई इक्वल टु एनआई प्लस डी भनिन्छ कुल लगानी। दुईमा छ खुद लगानी। खुद लगानी। खुद लगानीमा दुई नम्बरमा खुद लगानी। कुल लगानीबाट मूल्यह्रास रकम घटाउँदा प्राप्त लगानीलाई खुद लगानी भनिन्छ। अर्थतन्त्रको विद्यमान पुँजीगत मात्रामा गरिएको खुद वृद्धि नै खुद लगानी हो। त्यसैले एनआई इक्वल टु जीआई माइनस डिआई आदि। यदि डिआई, जीआई र डी बराबर छ भने एनआई शून्य हुन्छ। अर्थात् अर्थतन्त्रको पुँजीगत वस्तुको मात्रामा कुनै वृद्धि हुँदैन। अर्थतन्त्रमा उत्पादन क्षमता बढाउन खुद लगानी सकारात्मक हुनुपर्दछ। तीन नम्बरमा छ स्वतन्त्र लगानी। तीनको स्वतन्त्र लगानी। एकमा कुल लगानी, दुईमा खुद लगानी, तीनमा स्वतन्त्र लगानी। स्वतन्त्र लगानी आम्दानी र नाफाको स्तरबाट प्रभावित नहुने लगानीलाई स्वतन्त्र लगानी भनिन्छ। यस प्रकारको लगानी सरकारद्वारा गरिन्छ र जनसङ्ख्या वितरण, लोक कल्याणकारी, नयाँ अनुसन्धान, पूर्वाधार विकासको आवश्यकता आदिबाट यो लगानी प्रभावित हुन्छ। सरकारले नयाँ पुल, नयाँ बाँध, नयाँ सडक आदि निर्माणमा गरेको खर्च स्वतन्त्र लगानीका उदाहरणहरू हुन्। चारमा छ प्रेरित लगानी। आम्दानीको स्तर र नाफामा आधारित लगानीलाई प्रेरित लगानी भनिन्छ। आम्दानी बढ्ने र नाफा आर्जनको सम्भावना बढ्ने सम्भावना भएमा प्रेरित लगानी पनि बढ्छ। ब्याजदर, पुँजीको सीमान्त दक्षता, सरकारी नीति, नाफा दर आदिबाट प्रेरित लगानी प्रभावित हुन्छ। यस प्रकारको लगानी निजी क्षेत्रले गर्ने गरेको हुन्छ। पाँचमा निजी लगानी। कुनै व्यक्ति, फर्म वा निजी संस्थानले नाफा कमाउने उद्देश्यले गरेको लगानीलाई निजी लगानी भनिन्छ। ब्याजदर, पुँजीको सीमान्त क्षमता र सरकारी नीतिका कारण निजी लगानी प्रभावित हुन्छ। आय प्रेरित लगानी निजी लगानीको उदाहरण हो। 6 नम्बरमा छ सार्वजनिक लगानी। 6 नम्बरमा सार्वजनिक लगानी। सार्वजनिक क्षेत्रबाट सर्वसाधारणको हितमा गर्ने सर्वसाधारणको हितमा वृद्धि गर्ने उद्देश्यले गरिने लगानीलाई सार्वजनिक लगानी भनिन्छ। सार्वजनिक लगानीले सामाजिक आर्थिक पूर्वाधारको स्थापना र अर्थतन्त्रमा निजी लगानीलाई प्रोत्साहन गर्न महत्त्वपूर्ण भूमिका खेल्छ। स्वतन्त्र लगानी सार्वजनिक लगानीको उदाहरण हो। लगानीका प्रकारहरू कति छन्? 6 वटा रहेछन्। के रहेछन्? कुल लगानी, खुद लगानी, हैन, स्वतन्त्र लगानी, प्रेरित लगानी, निजी लगानी र सार्वजनिक लगानी। लगानीका प्रकारहरू 6 वटा, हैन। अर्को टपिक्स अर्थतन्त्रमा लगानीलाई असर पार्ने तत्त्वहरू। अर्थतन्त्रलाई लगानीमा असर पार्ने तत्त्वहरूमा एउटा छ अल्पकालीन असर गर्ने तत्त्वहरू। अल्पकालीनमा के असर गर्छ भने अपेक्षित मागमा असर गर्छ, लागत र मूल्यमा असर गर्छ,
तिन तिनमा आम्दानी परिवर्तन गर्छ। चारमा उपभोग प्रवृत्ति बदल्छ। पाँचमा अपेक्षाको वर्तमान अवस्थामा असर गर्छ। त्यस्तै गरी तरल सम्पत्ति छमा, सातमा सरकारको नीति, आठमा आशावादी र निराशवादीको लहरहरू। दीर्घकालीन अवधिमा असर गर्ने तत्त्वहरूमा जनसङ्ख्या वृद्धिले असर गर्छ, नयाँ क्षेत्रको विकासले असर गर्छ, तिनमा प्राविधिक प्रगतिले असर गर्छ, चारमा नयाँ उत्पादनले असर गर्छ, पाँचमा औद्योगिक पूर्वाधारको विकासले असर गर्छ, छमा औद्योगिक नीतिले असर गर्छ, सातमा हालको लगानी दरले असर गर्छ, आठमा ब्याज दरले असर गर्छ। हेर्नुहोस् त, लगानीमा असर गर्ने एउटा अल्पकालीन र एउटा दीर्घकालीन, दुई प्रकारका लेख्न सक्छौँ हामी। अर्को टपिक छ राष्ट्रिय आम्दानीको परिचय। राष्ट्रिय आम्दानी। राष्ट्रिय आम्दानीमा एक वर्षमा राष्ट्रका सबै उत्पादनमा साधनहरूले उत्पादन प्रक्रियामा योगदान गरे बापत बापत भएछ उत्पादन गरे बापत कारक आम्दानीको रूपमा प्राप्त गरेको वा कमाएको आम्दानीलाई राष्ट्रिय आय भनिन्छ। एक वर्षमा राष्ट्रका सबै उत्पादनका साधनहरूले उत्पादन प्रक्रियामा योगदान गरे बापत कारक आम्दानीको रूपमा प्राप्त गरेको वा कमाएको आम्दानीलाई राष्ट्रिय आय भनिन्छ। प्रत्येक देशले विभिन्न प्रकारका वस्तु र सेवाहरू उत्पादन गर्दछ। त्यसैले कुनै राष्ट्रले एक वर्षमा उत्पादन गरेको सबै वस्तु तथा सेवाको बजार मूल्यको योगफललाई राष्ट्रिय आय भनिन्छ। राष्ट्रिय आय रकम यसका विभिन्न अवधारणाहरूको मापनको आधारमा प्राप्त गर्न सकिन्छ। त्यसका मुख्य अवधारणाहरू निम्नानुसार उल्लेख गर्न सकिन्छ। एकमा छ राष्ट्रिय आयको अवधारणा, होइन, कुल ग्रास्थ उत्पादन। दुईमा छ कुल राष्ट्रिय उत्पादन। तिनमा छ खुद राष्ट्रिय उत्पादन। चारमा छ राष्ट्रिय आय, होइन, चारवटा के छन् अवधारणाहरू। राष्ट्रिय आयका मुख्य अवधारणाहरू कुल ग्रास्थ उत्पादन, कुल राष्ट्रिय उत्पादन, खुद राष्ट्रिय उत्पादन र राष्ट्रिय आय। राष्ट्रिय आय मापनका विधिहरू। राष्ट्रिय आय गणनामा तीनवटा विधिहरू छन्। ती विधिहरू उत्पादन विधि, आम्दानी विधि र खर्च विधि हुन्। राष्ट्रिय आय मापन गर्ने विधिहरू तीनटा छन्, अथवा गणना गर्ने विधि तीनटा छन्। तीनटा भनेको एउटा उत्पादन विधि, आम्दानी विधि र खर्च विधि। उत्पादन विधि भन्नाले कुनै पनि वर्षमा कुनै पनि अर्थतन्त्रमा रहेको सम्पूर्ण उत्पादन इकाइहरूले उत्पादन गरेका अन्तिम वस्तु तथा सेवाहरूको बजार मूल्य मापन गरी कुनै पनि वर्षमा कुनै पनि अर्थतन्त्रमा रहेको सम्पूर्ण उत्पादन इकाइहरूले उत्पादन गरेका अन्तिम वस्तुहरू तथा सेवाहरूको बजार मूल्य मापन गरी यदि राष्ट्रिय आय मापन गरिन्छ भने उक्त विधिलाई उत्पादन विधि भनिन्छ। के रहेछ? कुनै पनि वर्षमा कुनै पनि अर्थतन्त्रमा रहेको सम्पूर्ण उत्पादन इकाइहरूले उत्पादन गरेका अन्तिम वस्तु तथा सेवाहरूको बजार मूल्य मापन गरी यदि राष्ट्रिय आय मापन गरिन्छ भने उक्त विधिलाई उत्पादन विधि भनिन्छ। यो विधिले समग्र अर्थतन्त्रलाई प्राथमिक क्षेत्र, द्वितीय क्षेत्र र तृतीय क्षेत्र गरी तीनवटा वृहत क्षेत्रमा विभाजन गरी प्रत्येक क्षेत्रमा उत्पादन भएका वस्तु तथा सेवाको बजार मूल्य पत्ता लगाई जीडीपी मापन गरिन्छ। यसरी प्राप्त जीडीपी मूल्यमा विदेशबाट प्राप्त खुद कारक आय जोडेर कुल राष्ट्रिय उत्पादन मापन गरिन्छ। यसरी प्राप्त रकमबाट मूल्यह्रास रकम र खुद अप्रत्यक्ष करको रकम घटाएर राष्ट्रिय आय मापन गरिन्छ। राष्ट्रिय आय मापन इक्वल टु जीडीपी प्लस विदेशबाट प्राप्त खुद कारक आय
माइनस मूल्य ह्रास माइनस खुद अप्रत्यक्ष कर, जहाँ जीडीपी इक्वल्स टू P1 इंटू Q1 प्लस P2 इंटू Q2 एबव P1 PN इंटू Q1। मूल्य र क्वान्टिटी होइन, मूल्य क्वान्टिटी जति उत्पादन छन्, वस्तुको मूल्य र क्वान्टिटी, एउटा वस्तुको मूल्य र क्वान्टिटीलाई गुणन गर्ने र अर्को वस्तु र मूल्य क्वान्टिटीसँग जोड्ने जिडिपी निकाल्नलाई होइन। दुई नम्बरमा छ आम्दानी विधि। आम्दानी विधि भन्नाले यदि कुनै पनि निश्चित समयावधिमा कुनै पनि मुलुकका कुनै पनि मुलुकका उत्पादकका साधनहरूले उत्पादन प्रक्रियामा योगदान पुर्याए बापत आर्जन गरेको कारक आम्दानीको आधारमा राष्ट्रिय आय मापन गरिन्छ भने त्यसलाई आम्दानी विधि भनिन्छ। यदि कुनै पनि निश्चित समयावधिमा यदि कुनै पनि निश्चित समयावधिमा कुनै पनि मुलुकका उत्पादनका साधनहरूले उत्पादन प्रक्रियामा योगदान पुर्याए बापत आर्जन गरेको कारक आम्दानीको आधारमा राष्ट्रिय आय मापन गरिन्छ भने त्यसलाई आम्दानी विधि भनिन्छ। देशभित्र उत्पादन गरिरहेका सम्पूर्ण उत्पादनका साधनहरूले आर्जन गरेको कारक आयको योगफलले कारक मूल्यमा मापन गरिएको जीडीपी रकम प्राप्त हुन्छ। राष्ट्रिय आय बराबर कारक मूल्यमा आधारित जीडीपी प्लस विदेशबाट प्राप्त खुद कारक आय माइनस मूल्य ह्रास, जहाँ कारक मूल्यमा आधारित जीडीपी भन्नाले ज्याला प्लस लगानी प्लस ब्याज प्लस नाफा जोडिन्छ त्यो जीडीपीमा है। 3 नम्बरमा छ खर्च विधि। 3 नम्बरमा खर्च विधि कुनै निश्चित समयमा कुनै पनि देशका सबै आर्थिक सहभागिताहरूद्वारा स्वदेशमा उत्पादित अन्तिम वस्तु र सेवाहरूको खरिदमा गरिएको कुल खर्च रकमलाई आधार यदि बनाई यदि राष्ट्रिय आय मापन गरिन्छ भने उक्त विधिलाई खर्च विधि भनिन्छ। कुनै निश्चित समयमा कुनै पनि देशका सबै आर्थिक सहभागिताद्वारा स्वदेशमा उत्पादित अन्तिम वस्तु र सेवाहरूको खरिदमा गरिएको कुल खर्च रकमलाई आधार बनाई यदि राष्ट्रिय आय मापन गरिन्छ भने उक्त विधिलाई खर्च विधि भनिन्छ। राष्ट्रिय आय बराबर बजार मूल्यमा आधारित जीडीपी प्लस विदेशबाट प्राप्त खुद कारक आय माइनस मूल्यह्रास माइनस खुद अप्रत्यक्ष कर, जहाँ जीडीपी बराबर उपभोग खर्च प्लस लगानी खर्च प्लस सरकारी खर्च प्लस खुद निर्यात जोडिन्छ। अर्को टपिक छ नेपालमा राष्ट्रिय आय कसरी आय मापनका नेपालमा राष्ट्रिय आय मापनका कठिनाइहरू। नेपालमा राष्ट्रिय आय मापनका कठिनाइहरू। 1मा ठूलो मात्रामा गैर मौद्रिक क्षेत्रहरूको अस्तित्व रहनु। ठूलो मात्रामा गैर मौद्रिक क्षेत्रहरूको अस्तित्व रहनु। 2 उच्च तथ्याङ्क र अभिलेखनको लागि पेशागत विशेषताको अभाव हुनु। उच्च तथ्याङ्क र अभिलेखनको लागि पेशागत विशेषताको अभाव हुनु। 3मा सही तथ्याङ्क अभिलेखन उपलब्धता र व्यवस्थापनको अभाव र वास्तविक समयमा डाटा प्राप्त गर्न प्रविधिको प्रयोग नहुनु। डाटा प्राप्त गर्न प्रविधिको प्रयोग नहुनु। 4मा छ डाटा र डाटा साक्षरताको प्रयोग र महत्त्वको भावनाको अभाव हुनु। डाटा र डाटा साक्षरताको प्रयोग र महत्त्वको भावनाको अभाव हुनु। 5मा डाटा व्यवस्थापनको अभाव हुनु। 6मा आम जनमानसमा आर्थिक गणना र तथ्याङ्कबारे चासो चिन्तन नहुनु। 7मा उत्पादन र आम्दानी प्रापकहरूबीच निरक्षर र अज्ञानताबाट प्रभावित हुनु। अर्को टपिक छ नेपालको कुल गरास्त उत्पादनमा औद्योगिक क्षेत्रको योगदान न्यून हुनुका कारणहरू। नेपालको कुल गरास्त उत्पादनमा औद्योगिक क्षेत्रको योगदान न्यून हुनुका कारणहरूमा 1मा छ गुणस्तरीय पुँजी निर्माणको न्यून दर।
एकमा गुणस्तरीय पुँजी निर्माणको न्यून दर, दुईमा गुणस्तरीय पूर्वाधारको अभाव, गुणस्तरीय पूर्वाधारको अभाव, तीनमा विद्यमान उद्योगहरूको कमजोर प्रदर्शन, तीनमा विद्यमान उद्योगहरूको कमजोर प्रदर्शन, चारमा दक्ष र योग्य जनशक्तिको अभाव, चारमा दक्ष र योग्य जनशक्तिको अभाव, पाँचमा उद्यमशीलताको भावनाको कमी, उद्यमशीलताको भावनाको कमी, छमा सीमित वर्गलाई धनको एकाग्रता, सीमित वर्गलाई धनको एकाग्रता, सातमा सार्वजनिक क्षेत्रको कमजोर प्रदर्शन, सातमा सार्वजनिक क्षेत्रको कमजोर प्रदर्शन, आठमा असन्तुलित विकास र सूचनामा असमान पहुँच, नौमा खराब र अनुकूल व्यवस्थापनका कारण औद्योगिक रोग, अँ, दसमा सरकारी निकायको अनावश्यक नियन्त्रण। अर्को टपिक छ विप्रेषण। विप्रेषणको परिचयमा एक स्थानबाट अर्को स्थानमा रकमको स्थानान्तरणलाई विप्रेषण भनिन्छ। विप्रेषण सेवा विनियमावली 2067 अन्तर्गत इजाजत पत्र लिएका वित्तीय संस्थाहरूले आन्तरिक र बाह्य विप्रेषण सेवा प्रवाह गर्दछन्। देशभित्र एक ठाउँबाट अर्को ठाउँमा रकमको स्थानान्तरण आन्तरिक विप्रेषण हो भने एक देशबाट अर्को देशमा रकम पठाउनु वा पाउनु पर्ने बाह्य विप्रेषण हो। कृषि विकास बैङ्कले आन्तरिक विप्रेषणका लागि एडिबिएल रेमिट सेवा प्रवाह गर्दछ। त्यसैगरी विश्वका जुनसुकै शाखा कार्यालयबाट भुक्तान लिन एजेन्सी रेमिट सेवा प्रवाह गर्दछ। विप्रेषण सेवा गैर कोषमा आधारित सेवा हो। यसले बैङ्कलाई कमिसन आम्दानी दिलाउँदछ। विप्रेषणको बाँकी द्वितीय पत्रमै समावेश भएकाले यसमा समावेश गरिएको छैन। मुद्रास्फीति। मुद्रास्फीतिको परिचयमा अर्थतन्त्रमा उपलब्ध लगभग सबै वस्तु तथा सेवा सेवाको मूल्यमा निरन्तर दिगो र द्रुत वृद्धि हुने अवस्थालाई मुद्रास्फीति भनिन्छ। मुद्रास्फीतिले मुद्राको मूल्य घटाउँछ अथवा उपभोक्ताको क्रय शक्ति घटाउँछ। विचार गर्नुपर्ने कुरा के हो भने मुद्रास्फीति भनेको एउटा वस्तुको नभएर सबै वा निश्चित वस्तुहरूको सामान्य वा औसत मूल्यमा हुने निरन्तर र उल्लेख्य वृद्धिको अवस्था हो। मुद्रास्फीतिका विशेषताहरूमा मुद्रास्फीति नियमित र तीव्र रूपमा सामान्य मूल्य स्तरमा हुने वृद्धि हो। दुईमा छ सुरुमा मूल्य स्तरमा भएको सानो वृद्धिले पनि भविष्यमा ठुलो आकार लिन सक्ने भएकाले यो सञ्चय हुन्छ। तीन, यो व्यक्तिगत मूल्यमा भएको वृद्धि नभएर सामान्य मूल्य स्तरमा भएको वृद्धिको अवस्था हो। चार, यसको समयमा र सेवाको वस्तु र सेवाहरूको आपूर्ति माग को तुलनामा कम हुन्छ। यसको मतलब समग्र आपूर्तिभन्दा समग्र माग उच्च हुन्छ। पाँचमा मूल्य बढ्दै जाँदा पैसाको क्रय शक्ति कम हुँदै जान्छ र यसले जीवन स्तरमा कठिन बनाउँदछ। छमा मुद्रास्फीतिलाई माग पक्ष र आपूर्ति पक्ष र संरचनागत पक्षसँग जोड्न सकिन्छ। मुद्रास्फीति नियन्त्रणका गर्ने उपायहरू एकमा छ मौद्रिक नीतिको उपायहरू। हैन, मुद्रास्फीति नियन्त्रण गर्ने उपायहरूमा एकमा छ मौद्रिक नीति उपाय, नगद रिजर्भ अनुपातमा वृद्धि गर्ने, दुईमा बैंक दरमा वृद्धि गर्ने, तीनमा खुल्ला बजारमा सरकारी धितोको बिक्री गर्ने, तीन, चारमा उपभोक्ता ऋण नियन्त्रण गर्ने, पाँचमा मार्जिन आवश्यकतामा वृद्धि गर्ने, छमा ब्याजदर करिडोर समायोजन गर्ने, सातमा पुनर्वृत्ति सुविधाहरूमा नियन्त्रण गर्ने र पुनर्वृत्ति दरमा वृद्धि गर्ने। मुद्रास्फीति नियन्त्रण गर्ने उपायहरूमा एकमा छ मौद्रिक नीतिको उपाय। मौद्रिक नीतिमा नगद रिजर्भ अनुपात वृद्धि गर्ने, दुईमा बैंक दरमा वृद्धि गर्ने, तीनमा खुल्ला बजारमा सरकारी धितोपत्रको वृद्धि गर्ने, चारमा उपभोक्ता ऋण नियन्त्रण गर्ने, पाँचमा मार्जिन आवश्यकतामा वृद्धि गर्ने, छमा ब्याजदर करिडोर समायोजन गर्ने, सातमा पुनर्वृत्ति सुविधाहरूमा नियन्त्रण र पुनर्वृत्ति दरमा वृद्धि गर्ने, दुईमा छ वित्त नीति उपाय। वित्त नीति उपायमा सार्वजनिक खरिदको कमी गर्ने, दुईमा सार्वजनिक ऋण व्यवस्थापन गर्ने,
तिनमा न्यून वित्तीय परिचालनमा नियन्त्रण गर्ने, न्यून वित्त परिचालनमा नियन्त्रण गर्ने। चारमा स्वदेशी ऋणको सङ्कलन गर्ने। पाँचमा करको दर दायरामा वृद्धि गर्ने। र छमा हस्तान्तरणीय भुक्तानीमा कमी ल्याउने। हस्तान्तरणीय भुक्तानीमा कमी ल्याउने। करको दर दायरा वृद्धि गर्ने। विदेशी स्वदेशी ऋणको सङ्कलन गर्ने। न्यून वित्तीय परिचालनमा नियन्त्रण गर्ने। सार्वजनिक ऋण व्यवस्थापन गर्ने र सार्वजनिक खर्चमा कमी गर्ने। यो वित्त उपायहरू भयो। अर्को टपिक छ वित्त नीतिको परिचय। वित्त नीति। वित्त नीति सरकारी खर्च र राजस्वको माध्यमबाट सरकारी खर्च र राजस्वको माध्यमबाट समग्र समष्टि आर्थिक गतिविधिहरूलाई प्रभाव पारेर पूर्वनिर्धारित बृहत आर्थिक उद्देश्यहरू प्राप्त गर्न पूर्वनिर्धारित बृहत आर्थिक उद्देश्यहरू प्राप्त गर्नतर्फ उन्मुख नीतिलाई वित्त नीति भनिन्छ। वित्त नीति भनिन्छ। सरकारले वित्त नीतिको माध्यमबाट राजस्व, आय, ऋण र लगानीमा आवश्यकता अनुसार परिवर्तन गरी मुलुकमा स्रोत परिचालन, समतामूलक वितरण, उत्पादकत्व वृद्धि, व्यापार गतिविधिको विस्तार, बजार विस्तार, बेरोजगारी, गरिबी र असमानता न्यूनीकरण गर्न मद्दत गर्दछ। विशेष गरी वित्त नीति भनेको समग्र माग, आपूर्ति श्रृङ्खला र श्रृङ्खला, वितरण र पुनर्वितरणको धारलाई असर पार्ने सामाजिक सुरक्षामा अपेक्षित परिवर्तन ल्याउने नीति हो। वित्त नीतिका उद्देश्यहरू। वित्त नीतिका उद्देश्यहरू राष्ट्रिय उद्देश्य, अर्थतन्त्रको आकार र संरचना, आर्थिक विकासको स्तर, समष्टि आर्थिक सूचकहरूको आधारमा निर्धारण गरिन्छ। नेपाल जस्तो अल्पविकसित मुलुकमा वित्त नीतिलाई समग्र अर्थतन्त्रलाई सुदृढ र उत्थान गर्ने महत्त्वपूर्ण नीति मानिन्छ। वित्त नीतिका मुख्य उद्देश्यहरूलाई निम्नानुसार व्याख्या गर्न सकिन्छ। एकमा छ रोजगारीको स्तरमा वृद्धि, दुईमा छ आर्थिक स्रोतको प्रभावकारी विनियोजन, तिनमा छ आर्थिक वृद्धि र विकास, चारमा छ मूल्य स्थिरता, पाँचमा छ आय र सम्पत्तिको असमान वितरणमा कमी, छमा छ भुक्तानी सन्तुलनमा अनुकूलन। अर्को टपिक छ नेपालमा मौद्रिक नीति कार्यान्वयनका समस्याहरू। नेपालमा मौद्रिक नीति कार्यान्वयनका समस्याहरू। नेपालमा मौद्रिक नीति कार्यान्वयन तथा व्यवस्थापनमा केही जटिलताहरू देखिने गरेका छन्। मौद्रिक नीतिले अपेक्षा गरे अनुरूप नेपाल राष्ट्र बैङ्कले सुपरिवेक्षण र नियन्त्रण प्रणाली प्रभावकारी बनाउन नसक्दा मौद्रिक नीति प्रभावकारी तरिकाले आर्थिक रूपान्तरण गर्न सफल भएको महसुस हुन सकेको छैन। यस सन्दर्भमा मौद्रिक नीति कार्यान्वयनमा रहेका मुख्य समस्याहरू निम्न छन्। एकमा छ ब्याजदर खुल्ला बजारद्वारा निर्धारित नभई बैङ्क कार्टेलद्वारा निर्देशित रहेको छ। ब्याजदर खुल्ला बजारद्वारा निर्धारित नभई बैङ्किङ कार्टेलद्वारा निर्देशित रहेको छ र फलस्वरूप ब्याजदर उच्च हुँदा लगानी प्रोत्साहित हुन सकेको छैन। दुईमा छ मौद्रिक नीतिको प्रसारण संयन्त्र प्रभावकारी कार्यान्वयन हुन नसक्दा बैङ्क तथा वित्तीय संस्थाको लगानी उत्पादनमूलक र रोजगारीमूलक क्षेत्रको साटो अधिक नाफामुखी क्षेत्रमा केन्द्रित भएको छ। तिनमा सूचना प्रविधिको उच्चतम प्रयोग गराउन नसक्नु, चारमा भरपर्दो व्यवस्थापन सूचना प्रणालीको विकास नहुनु, पाँचमा साइबर अपराध र कमजोर बैङ्किङ सुरक्षा प्रणाली कायमै रहनु, छमा सम्पूर्ण आर्थिक कारोबार बैङ्किङ प्रणालीमा आबद्ध हुन नसक्नु, साथमा बैङ्क तथा वित्तीय संस्थाको वित्तीय सुरक्षा र सामाजिक उत्तरदायित्वको स्तर सुदृढ बनाउन नसक्नु, आठमा सङ्कुचनकारी नीतिका कारण बजारमा मुद्रा प्रवाहको कमी देखिनु र नौमा
आम सर्वसाधारणमा वित्तीय साक्षरताको कमी हुनु। अर्को टपिक छ वैदेशिक व्यापारको परिचय। वैदेशिक व्यापार विभिन्न देशका मा विभिन्न देशमा बासिन्दाहरूबीच वस्तु तथा सेवाको आदान प्रदानलाई वैदेशिक व्यापार भनिन्छ। सन् 1951 भन्दा पहिले नेपालको वैदेशिक व्यापार भारत र तिब्बतसँग मात्र थियो। सन् 1991 भन्दा पहिले नेपालको वैदेशिक व्यापार भारत र तिब्बतसँग मात्र थियो। सन् 1950 को दशकपछि विश्वमाका अन्य धेरै देशहरूलाई नेपालले व्यापारिक सम्बन्ध विस्तार गर्यो। नेपालको व्यापार 100 भन्दा बढी देशहरूमा विस्तार भइसकेको भए तापनि यसको मुख्य केन्द्र भारत नै छ। नेपालमा वैदेशिक व्यापारका प्रमुख चुनौती वा समस्याहरू। नेपालमा वैदेशिक व्यापारका प्रमुख चुनौती र समस्याहरू। एकमा छ देश भूपरिवेष्टितताको कारण, देश भूपरिवेष्टित राष्ट्र भएका कारण होइन। 2 भारतसँग खुल्ला सिमाना र अवैध व्यापार भएका कारण। 3मा छ नेपाली उत्पादनको गुणस्तर न्यून भएकाले अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न नसक्नु। 4मा सीमित विदेशी व्यापार। 5मा वस्तु तथा देशको सन्दर्भमा व्यापार विविधीकरणको अभाव। 6मा नेपाललाई तुलनात्मक लाभ सुनिश्चित गर्न सक्ने वस्तुको पहिचानको अभाव। 7मा बैंक तथा वित्तीय संस्था निजी क्षेत्रमा सहयोगको अभाव। 8मा विदेशी व्यापार क्षेत्रमा ज्ञान र अनुसन्धानको कमी। 9मा अस्थायी राजनीतिक वातावरण। 10मा सम्बन्धित नीतिहरूको फितलो कार्यान्वयन। अर्को टपिक छ सरकारी बजेट। सरकारी बजेट अथवा सङ्घीय बजेट। उत्तरमा कुनै निश्चित समयावधिका लागि सरकारको आय र व्ययको अनुमानित विवरण सरकारी बजेट हो। सरकारी बजेट हो। यो सार्वजनिक खर्चका लागि कानुनी आधार दिलाउने माध्यम हो। सरकारले हरेक वर्ष गर्ने खर्च र सो खर्च धान्नका लागि आवश्यक स्रोतको अनुमान सहितको विवरण बजेट हो। सरकारले बजेट तयार पारी कर उठाउन, करको दर रेट समेत समावेश गर्ने तथा यसरी असुली भई राष्ट्रिय ढुकुटीमा जम्मा हुन सक्ने अनुमानित रकमलाई कुन कुन क्षेत्रमा कति खर्च गर्ने भन्ने कुराको विस्तृत विवरणसहित स्वीकृतिका लागि संसद समक्ष पेश गरिने दस्तावेज नै बजेट हो। सङ्घीय सरकारले निर्माण गर्ने यही बजेटलाई सङ्घीय बजेट भनिन्छ। सङ्घीय बजेट भनिन्छ। नेपालमा बजेट तर्जुमाका प्रक्रियाहरू व्यवस्थित गर्न कानुनी र संस्थागत व्यवस्थाहरू रहेका छन्। बजेट तर्जुमा संवैधानिक व्यवस्था रहेको छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन नियमहरू रहेका छन्। यी समग्रतालाई समेट्ने नेपालको बजेट तर्जुमा प्रक्रिया निम्न अनुसार प्रस्तुत गर्न सकिन्छ। 1मा छ खर्चको अनुमान। 2मा आयको अनुमान। 3मा बजेटको मस्यौदा तयारी। 4मा संसदमा बजेट प्रस्तुत र छलफल र पारित। 5मा बजेट कार्यान्वयन। 6मा बजेट अनुगमन तथा मूल्याङ्कन। बजेटका सिद्धान्तहरू। 1मा छ अर्थशास्त्रीका सोचका आधारमा बजेटको सिद्धान्त। 1मा छ बचत बजेट सिद्धान्त। 2मा घाटा बजेट सिद्धान्त र 3मा सन्तुलित बजेटको सिद्धान्त। बजेटका सिद्धान्तहरूमा 1मा बचत बजेट सिद्धान्त, 2मा घाटा बजेट सिद्धान्त, 3मा सन्तुलित बजेटको सिद्धान्त। 2मा छ आधुनिक चिन्तन र व्यावहारिकताका आधारमा बजेटको सिद्धान्त। 1मा छ व्यापकताको सिद्धान्त, 2मा प्रचारको सिद्धान्त, 3मा उत्तरदायित्वको सिद्धान्त, 4मा जवाफदेहिताको सिद्धान्त, 5मा एकमुष्टताको सिद्धान्त, 6मा नगदको सिद्धान्त, 7मा योजनापूर्ण अभ्यासको सिद्धान्त, पूर्णताको सिद्धान्त, परिवर्तनशीलताको सिद्धान्त, कार्यान्वयन योजनाको सिद्धान्त,
पारदर्शिताको सिद्धान्त, वैधानिकताको सिद्धान्त, वैधानिकताको सिद्धान्त, बजेटका महत्त्वहरू, बजेटका महत्त्वहरूमा उपलब्ध सीमित आर्थिक स्रोत साधनको प्रभावकारी ढङ्गले परिचालन र विनियोजन, दुईमा उच्च दिगो र फ्राकिलो आर्थिक वृद्धि हासिल गर्न, तिनमा दिगो रोजगारीका अवसरहरू सिर्जना गर्न, चारमा देशको समावेशी तथा सन्तुलित विकास गर्न, पाँचमा कर र पुनर्वितरणको माध्यमबाट गरिबी र आर्थिक अ, असह असम असमता कम गर्न, असमानता असमानता कम गर्न, छमा छ नागरिक प्रभावकारी ढङ्गबाट सेवा प्रवाह गर्न, नागरिकलाई प्रभावकारी ढङ्गबाट सेवा प्रवाह गर्न, सातमा सरकारलाई मार्गनिर्देशन दिन, आठमा सरकारमाथि संसदको नियन्त्रण कायम गर्न, नौमा राज्यका नीति तथा कार्यक्रमहरूलाई कार्यान्वयन गर्न, दसमा आवधिक योजनाहरूका लक्ष्य र उद्देश्यहरू पहिचान गर्न। अर्को टपिक बजेटका उद्देश्यहरू। बजेटका उद्देश्यहरूमा एकमा छ देशको समग्र आर्थिक अवस्थाको चित्रण गर्नु, एक। दुईको आवधिक योजनालाई कार्यान्वयन गर्नु, दुई। तिनमा छ उपलब्ध स्रोतहरूको कुशलतापूर्वक परिचालन र उपयोग गर्नु, चार। सरकारमाथि नियन्त्रण र सन्तुलन कायम राख्नु, पाँच। खर्च गर्ने कानुनी अधिकार प्राप्त गर्नु, छ। आर्थिक वृद्धि तथा आर्थिक विकास गर्नु, सातमा छ आर्थिक स्थायित्व कायम गर्नु, आठमा छ कुल राष्ट्र उत्पादन र प्रति व्यक्ति आयमा वृद्धि गर्नु, नौमा छ वित्तीय पारदर्शिता र सार्वजनिक जवाफदेहिताको विकास गर्नु, दसमा छ रोजगारीका अवसरहरू सिर्जना गर्नु र एघारमा मौद्रिक नीतिको निर्धारणमा सहयोग गर्नु। अर्को टपिक्स नेपालको बजेट प्रणालीमा भएका मुख्य समस्याहरू। नेपालको बजेट प्रणालीमा भएका मुख्य समस्याहरूमा एकमा छ आवश्यकताभन्दा मागमा आधारित भएर बजेट निर्माण गर्ने प्रचलन, दुईमा छ कार्यान्वयन क्षमताभन्दा बढी बजेट माग गर्ने अभ्यास, तिनमा छ बजेट तर्जुमामा प्रष्ट मापदण्डको अभाव हुनु र हचुवाको भरमा बजेट तर्जुमा गर्ने प्रवृत्ति, चारमा चालु बजेटको तुलनामा पुँजीगत बजेट न्यून विनियोजन हुनु र विनियोजन अनुसारको पुँजीगत बजेटको खर्च नहुनु, पाँचमा छ कार्यान्वयन गर्ने निकायमा बजेटको अख्तियारी समयमा नजाने गरेको, छमा बजेटको केही हिस्सा निरन्तर रूपमा वैदेशिक सहायतामा भर पर्नु, सातमा परियोजना बैङ्कको अवधारणा लागू गर्न नसकेको, आठमा अनुगमन तथा मूल्याङ्कन औपचारिकतामा मात्र सीमित रहेको, नौमा प्रतिबद्धता अनुरूप वैदेशिक सहायता प्राप्त नहुने, दसमा बेरोजो रकम हरेक वर्ष बढ्दै गएको। अर्को टपिक्स आर्थिक उदारीकरण। अर्थतन्त्रलाई सरकारी नियन्त्रणबाट मुक्त गरी निजी क्षेत्रलाई आर्थिक गतिविधिहरूमा प्रोत्साहन गर्दै लैजाने उदारवादी नीतिगत सोच आर्थिक उदारीकरण हो। अर्थतन्त्रलाई सरकारी नियन्त्रणबाट मुक्त गरी निजी क्षेत्रलाई आर्थिक गतिविधिहरूमा प्रोत्साहन गर्दै लैजाने उदारवादी नीतिगत सोच आर्थिक उदारीकरण हो। बजार अर्थतन्त्र तथा स्वतन्त्र अर्थतन्त्रमा आधारित आर्थिक प्रणालीको प्रवर्धन र विस्तारलाई नै आर्थिक उदारीकरण भनिन्छ। अक्सफोर्ड डिक्सनरी अफ इकोनोमिक्सका अनुसार उदारीकरण एउटा त्यस्तो कार्यक्रम हो जसले अर्थतन्त्रलाई खुल्ला बजार अर्थतन्त्रतर्फ लैजानका लागि परिवर्तनहरू ल्याउँछ। त्यस्तै विश्व विकास प्रतिवेदन 1992का अनुसार उदारीकरण भन्नाले अर्थतन्त्रलाई स्थायित्व प्रदान गर्दै मूल्यहरू र व्यापार तथा बजार प्रवेशलाई सरकारी नियन्त्रणबाट स्वतन्त्र पार्नु हो। आर्थिक उदारीकरणका विशेषताहरूमा आर्थिक स्वतन्त्रता एक, दुईमा छ सरकारको भूमिका दुई, तिनमा एकाधिकार रहित, चारमा निजी स्वामित्व, पाँचमा उपभोक्ता सार्वभौमता, छमा प्रतिफलको स्वामित्व, सातमा निजीकरण। आर्थिक उदारीकरणका फाइदाहरू एकमा छ बजेट घाटा घटाउन सहयोगी,
दुईमा आर्थिक वृद्धि बढाउन सहयोगी, तिनमा प्रतिस्पर्धा वृद्धि, चारमा जीवन स्तरमा सुधार, पाँचमा निर्यातमा वृद्धि, छमा आर्थिक विदेशी लगानीमा वृद्धि, सातमा प्रभावकारी निर्णय र स्रोतको बाँडफाँड, आठमा उपभोक्ता सन्तुष्टितर्फ ध्यान दिन्छ, नौमा सरकारी श्रेष्ठताको उत्पादनमुखी परिचालन र दसमा नयाँ व्यवसायहरूको उदय। आर्थिक उदारीकरणका बेफाइदाहरूमा बेरोजगारी समस्या एक, दुईमा छ अर्थतन्त्रमा सरकारी नियन्त्रणको अभाव, तिनमा विकासोन्मुख देशहरूका लागि हानिकारक, चारमा अर्थतन्त्रमा विदेशी निर्भरता बढ्ने खतरा, पाँचमा सरकारलाई दीर्घकालीन राजस्वमा घाटा, छमा श्रमिकहरूको शोषण हुन सक्ने, सातमा एकाधिकार प्रवृत्तिको सम्भावना, आठमा आन्तरिक सुरक्षा मामिलाहरूमा खतरा, नौमा वातावरणीय ह्रास। विश्वव्यापीकरणको परिचय। विश्वव्यापीकरण भनेको कुनै पनि देशको अर्थतन्त्रलाई व्यापार, पुँजी, प्रवाह र प्रविधिको माध्यमबाट विश्वका अन्य अर्थतन्त्रहरूसँग एकीकृत गर्ने प्रक्रिया हो। यसको मतलब विश्वका अन्य अर्थतन्त्रका लागि स्वदेशी अर्थतन्त्र खोल्नुलाई विश्वव्यापीकरण भनिन्छ। विश्वव्यापीकरण कुनै पनि चिजलाई विश्वव्यापी बनाउनसँग सम्बन्धित छ। यो अवधारणाले सम्पूर्ण विश्वलाई एकै ठाउँ बनाउने काम गर्दछ र बोर्डर बिनाको देश भएको अवस्था मानिन्छ, जहाँ वस्तु तथा सेवाहरू र पुँजी एक ठाउँबाट अर्को ठाउँमा सजिलै ओहोर दोहोर गराउन सकिन्छ। यसलाई विश्वव्यापीकरण भनिन्छ, होइन? विश्वव्यापीकरणका फाइदाहरूमा एकमा छ व्यापारमा हुने अवरोध र बाधाहरू क्रमिक रूपमा घट्दै जाने भएकाले निर्यातमा वृद्धि गरेर वस्तु तथा सेवाको बजार विस्तार गर्नमा सहयोगी हुन्छ। दुईमा छ प्रत्यक्ष वैदेशिक लगानीको प्रशस्त मात्रामा पुँजी तथा प्रविधि भित्र्याउने सम्भावना हुन्छ। तिनमा छ बहुराष्ट्रिय कम्पनीले पुँजी बहुराष्ट्रिय कम्पनीले पुँजी, प्रविधि, मानवीय संसाधन, सूचनाहरूको एक ठाउँबाट अर्को ठाउँमा हस्तान्तरण गर्दछन्। तीन भयो। चारमा बहुराष्ट्रिय कम्पनीहरूले स्थानीय स्रोत साधनको उपभोग गर्दै सरकारलाई कर आय उपलब्ध गराउँदछन्। पाँचमा छ प्रतिस्पर्धा, दक्षता, कुशलता र उत्पादकतामा वृद्धि गर्दछ। छमा छ विश्व बजारमा प्राप्त हुन्छ विश्व बजारमा पहुँच प्राप्त हुन्छ। साथमा सेवा क्षेत्रका क्रियाकलापहरूमा तीव्र विस्तार र वृद्धि हुन्छ। आर्थिक नियन्त्रणको अन्त्यसँगै बैङ्किङ, बिमा, यातायात जस्ता क्षेत्रहरूको विस्तार तीव्र गतिमा हुन जान्छ। अर्को छ विश्वव्यापीकरणसँगै व्यापारयोग्य वस्तुमा विस्तार र वृद्धि हुन जान्छ। पुँजी र प्रविधिमा पहुँच बढ्दै जान्छ। विशेष आर्थिक क्षेत्र। औद्योगिक क्रियाकलापलाई सघन रूपमा सञ्चालन गर्न नेपाल सरकारद्वारा घोषणा गरिएको निर्यातमूलक वस्तु र सेवाको उत्पादन प्रमुख उद्देश्य रहेको कुनै खास व्यावसायिक क्षेत्रलाई नै विशेष आर्थिक क्षेत्र भनिन्छ। विशेष आर्थिक क्षेत्र अन्तर्गत निम्न सेवा तथा सुविधाहरू पर्दछन्। एकमा छ एकीकृत औद्योगिक सेवा, दुईमा लचिलो र सुविधायुक्त श्रम सम्बन्धी व्यवस्था, र तिनमा छ सहुलियत सहितको विशेषीकृत औद्योगिक क्षेत्र। हवस् त, धन्यवाद।